Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss current affairs of Sikkim for first week of May 2022, beginning from 1st May till 7th of May. But before moving forward, if you have not subscribed to this channel, please subscribe गरिदिनुहोस् किनकि सिक्किम स्पेसिफिक च्यानल हो यदि तपाईहरुले सब्स्क्राइब गर्नु भएन भने कसले गर्दिने है गर्नुभयो सब्स्क्राइब so let us proceed हाम्रोमा टोटल 21 वटा न्यूज छ to be discussed for this week हाम्रो प्राइमरी न्यूज सोर्सेस as always सिक्किम एक्सप्रेस समिट टाइम्स अनि सिक्किम क्रॉनिकल रहनेछ okay so let's begin with the first news CM announces rupees 15,000 as minimum wage for laborers यो इंटरनेशनल लेबर डे जुन 1st मे मा थियो यो दिन मुख्यमन्त्री पीएस गोलेले अनाउन्स गर्नुभएको कि जो लेबरर्सहरू हुनुहुन्छ ओके उहाँहरूको लागि मिनिमम वेज चाहिँ अब 15,000 रुपैयाँ रहनेछ ओके कुनै पनि कम्पनीमा अथवा जहाँ पनि लेबरहरूले काम गर्दैछन् मन्थली बेसिसमा भने स्यालेरी मिनिमम पनि अब 15,000 रुपैयाँ पाउनेछन् ओके कुनै पनि प्राइभेट कम्पनी होस् अथवा कुनै पनि गभर्नमेन्ट इन्स्टिट्युसन होस् ठिकै छ र यहाँ चाहिँ एउटा एक्सेप्सन छ those who do not fulfill the criteria for regularization भनेपछि जसले रेगुलराइजेसनको क्राइटेरिया फुलफिल गर्दैनन् उनीहरूले मात्रै ओके मीन्स दोज हु फुलफिल द क्राइटेरिया फर रेगुलराइजेसन यो कुरा भ्यालिड हुने छैन ओके उनीहरूको लागि चाहिँ तर जसले यो रेगुलराइजेसनको क्राइटेरिया फुलफिल गर्दैन उनीहरूको लागि चाहिँ यो मिनिमम वेज जुन छ 15,000 रुपीस निर्धारित गरिएको छ ओके सो दिस इज द फर्स्ट न्यूज लेट्स गो टु नेक्स्ट न्यूज Sikkim Football Association constitutes new executive body. Okay, so SFA जुन सिक्किम फुटबल एसोसिएसन छ यसले नयाँ एक्जिक्युटिभ बडी ओके मिन्स डिफ्रेन्ट पोस्टमा नयाँ एउटा एक्जिक्युटिभ बडीको गठन गरेको छ तपाईले यति कुरा याद राख्नुहोस् प्रेसिडेन्ट जो मेनला एथेन्पा हुनुहुन्थ्यो अहिले पनि मेनला एथेन्पा नै रहनुहुनेछ ओके सो मेनला एथेन्पा विल बी द प्रेसिडेन्ट यो कुरा याद राख्नुहोस् ओके र पीके प्रधान पीटी ग्याम्सो टेम्पो भुटिया र बीके रोका चारजना ओके पीके प्रधान पीटी ग्याम्सो टेम्पो भुटिया र बीके रोका चारजना एडभाइजर रहनुहुनेछ उहाँहरू चारैजना फर्मर प्रेसिडेन्ट हो सिक्किम फुटबल एसोसिएसनको ओके र अर्को इम्पोर्टेन्ट जुन छ इन्डियन फुटबल क्याप्टेन भाइचुङ भुटिया ओके भाइचुङ भुटिया जो हुनुहुन्छ उहाँ चाहिँ टेक्निकल एडभाइजर रहनुहुनेछ सिक्किम फुटबल एसोसिएसनको र रिङजिङ अङ्मु ओके रिङजिङ अङ्मु जो हुनुहुन्छ उहाँ वुमन विङको चेयरपर्सन रहनुहुनेछ यति कुरा याद राख्नुहोस् ओके वुमन विङको चेयरपर्सन रिङजिङ अङ्मु प्रेसिडेन्ट पहिला पनि मेनला एथेन्पा हुनुहुन्थ्यो अहिले पनि मेनला एथेन्पा नै रहनुहुनेछ एसएफए को ओके टेक्निकल एडभाइजर भाइचुङ भुटिया र चारजना जो हुनुहुन्छ उहाँहरू फर्मर प्रेसिडेन्ट्सहरू उहाँ चाहिँ एडभाइजर्स रहनुहुनेछ ओके You can download the PDF of this session by clicking the PDF by link in the description box. It will cost you 30 rupees. अनि यदि तपाईँ यो सेसनको प्रिमियर हेर्नु हुँदैछ भने पीडीएफ तपाईहरुको लागि फ्री नै छ जस्ट राइट आई वान्ट पीडीएफ इन द कमेन्ट बक्स अनि डिस्क्रिप्सनमा एउटा व्हाट्सएप नम्बर दिएको छ त्यसमा हेलो लेखेर पठाउनुहोस् यु विल गेट योर फ्री पीडीएफ बट ओन्ली ड्युरिङ प्रिमियर ओके यदि रेकर्डेड हेर्नु हुँदैछ भने त तपाईले पीडीएफ किन्नु पर्ने हुन्छ फ्रम द डिस्क्रिप्सन लिंक ओके सो विथ दिस सेकेन्ड न्यूज हामी कम्प्लिट गर्यौं ओके नेक्स्ट सिक्किम्स रीता गुरुङ ओके रीता गुरुङ जो एकजना टिचर हुनुहुन्छ सिङताम इस्ट सिक्किमबाट उहाँले ड्याजल मिसेस इन्डिया वर्ल्ड 2022 ओके यो जित्नु भएको छ ओके इट्स अ ब्युटी पेजेन्ट र रीता गुरुङ फ्रम सिक्किम वाज क्राउन्ड ड्याजल मिसेस इन्डिया वर्ल्ड इलिट क्याटेगोरीमा ओके र यो दिल्लीमा भएको थियो ओके सो सी हेज वन दिस नाम याद राख्नुहोस् रीता गुरुङ नेक्स्ट आसमा सुब्बा जो हुनुहुन्छ उहाँ योक्समबाट हुनुहुन्छ ओके पश्चिम सिक्किम वेस्ट सिक्किम सो उहाँले मिस भारत वर्ल्ड वाइड को खिताब जित्नु भएको छ ओके मिस भारत वर्ल्ड वाइड यो एउटा इन्टरनेशनल ब्युटी पेजेन्ट हो यो चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ न्यू दिल्लीमा ओके बाइ अमन गान्धी फिल्म प्रोडक्सन ओके सो दिस इज द फोर्थ न्यूज नेक्स्ट न्यूज VKIC सम्मान अवार्ड ओके VKIC सम्मान अवार्ड VKIC भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विवेकानन्द केन्द्र इन्स्टिट्युट अफ कल्चर ओके जुन गुवाहाटीमा छ यो संस्थाले VKID सम्मान अवार्ड दिएको छ कसलाई भन्दाखेरि चाहिँ जंगुको एकजना फोक आर्टिस्टलाई जसको नाम हो नामग्याल लेप्चा सो नामग्याल लेप्चाले VKIC सम्मान अवार्ड पाउनु भएको छ र उहाँ जंगुबाट हुनुहुन्छ ओके यति कुरा याद राख्नुहोस् नेक्स्ट प्रीतम राई जो सिक्किमबाट हुनुहुन्छ उहाँले बेंगलोर स्टेडियम रन जित्नु भएको छ ओके प्रीतम राई जो ताथाङ वेस्ट सिक्किमबाट हुनुहुन्छ ही स्टुड फर्स्ट इन 12 आवर स्टेडियम रन इट वाज अर्गनाइज्ड बाइ इंटरनेशनल एसोसिएसन अफ अल्ट्रा रनर्स
ओके इन्टरनेशनल एसोसिएसन अफ अल्ट्रा रनर्स र नन स्टप एन्टरटेनमेन्ट बिजनेस ओके यो दुईटा अर्गनाइजेसन मिलेर यो स्टेडियम रन अर्गनाइज गरेको थियो र भेन्यू कहाँ थियो बेंगलुरुमा ओके प्रीतम राई ओके ही हैज वन दिस ठिकै छ बेंगलुरु स्टेडियम रन याद राख्नुस् नेक्स्ट ग्यात्सो लेप्चालाई मुम्बईमा अवार्ड दिएको छ के को लागि भन्दाखेरि फर्स्ट अफ अल ग्यात्सो लेप्चा जो हुनुहुन्छ ही इज द जनरल सेक्रेटरी अफ एफेक्टेड सिटिजन अफ टिस्टा ओके एफेक्टेड सिटिजन अफ टिस्टा भनेर एउटा अर्गनाइजेसन छ त्यसको जनरल सेक्रेटरी ग्यात्सो लेप्चा वाज अवार्डेड एन्ड फेलिसिटेटेड एट राजभवन मुम्बई बाई अंकीबाई घमण्डीराम गोवानी ट्रस्ट सो अंकीबाई घमण्डीराम गोवानी ट्रस्टले चाहिँ ग्यात्सो लेप्चालाई फेलिसिटेट गरेको छ ओके के को लागि भन्दाखेरि चाहिँ फर ब्रिङिङ चेन्ज इन सोसाइटी थ्रु हिज वर्क अन रिभर इकोलोजी एन्ड सोसियल एन्टरप्रेन्योरशिप सो रिभर इकोलोजी अनि सोसियल एन्टरप्रेन्योरशिपमा उहाँको कामलाई देखेर चाहिँ उहाँलाई अवार्ड दिएको छ ग्यात्सो लेप्चालाई कसको थ्रुबाट भन्दाखेरि चाहिँ घमण्डीराम गोवानी ट्रस्ट ओके सो दिस इज इट यो अवार्ड चाहिँ उहाँलाई कसले दियो भन्दाखेरि चाहिँ भगत सिंह कोश्यारीको हातबाट उहाँले यो अवार्ड लिनुभयो भगत सिंह कोश्यारीको हुनुहुन्छ ही इज द गभर्नर अफ महाराष्ट्र ठिकै छ नेक्स्ट न्यूज Government of Sikkim had instituted awards for promising and budding sports person of the state. So अब यो सालदेखि उता जति पनि promising sports personहरू हुनुहुन्छ सिक्किमबाट ओके जो जो नयाँ निस्किनु हुनेछ उहाँहरूलाई गभर्नमेन्ट अफ सिक्किमले चाहिँ अवार्ड प्रदान गर्नेछ एभ्री इयर 15 अगस्टमा ओके र त्यो अवार्ड चाहिँ कस्तो हुनेछ भन्दाखेरि चाहिँ गोल्ड सिल्भर र ब्रोन्ज अवार्ड दिइनेछ गोल्डमा ओके जो लाइक टप अवार्ड जुन छ त्यो 5 लाख रुपैयाँको एउटा इनाम राशि दिइनेछ सिल्भरमा 3 लाख रुपैयाँ र ब्रोन्जमा 2 लाख रुपैयाँ ओके सो स्पोर्ट्स पर्सन जो जो हुनुहुन्छ ओके बडिङ स्पोर्ट्स पर्सन उहाँहरूको लागि यो एउटा सुनौलो मौका हो ठिकै छ नेक्स्ट न्यूज CM's Gold Archery Cup tourney at Namchi. So Namchiमा CM's Gold Archery Cup tournament. Okay, tourney वैसे this is tournament. Okay, CM Gold Archery Cup tournament नाम्चीमा सुरु भएको छ. Okay, सुरुमा चाहिँ भएको हो यो कसले जितेको भन्ने कुरा छैन. Just भेन्यू याद राख्नुहोस् नाम्ची. Next सहारा हाङमा सुब्बा हामीले यो नाम अगाडिको विकमा पनि देखेको नाम हो ओके उहाँ टिन युनिभर्स 2022 मा जानु भएको थियो सिक्किमदेखि ओके जुन कहाँ भएको थियो निकारागुआ जुन सेन्ट्रल अमेरिकामा छ ठिकै छ यो हामीले डिस्कस गरेको हो र यो जुन ब्युटी पेजेन्ट छ इन्टरनेशनल ब्युटी पेजेन्ट यसमा चाहिँ उहाँ टप 10 मा हुनु भएको छ ओके यति कुरा याद राख्नुहोस् टप 10 सहारा हाङमा सुब्बा ठिकै छ टिन युनिभर्स 2022 निकारागुआ सेन्ट्रल अमेरिका नेक्स्ट किशोर राई जो नाम्चीबाट हुनुहुन्छ उहाँले ग्लोबल स्कलर्स फाउन्डेशन्स भारतीय रत्न कला अवार्ड 2022 पाउनु भएको छ फर द बेस्ट फाइन आर्टिस्ट ओके फर बिङ द बेस्ट फाइन आर्टिस्ट किशोर राईले चाहिँ कुन अवार्ड पाउनु भयो भारतीय रत्न कला अवार्ड 2022 यो अवार्ड जुन छ यो कसले प्रदान गरेको भन्दाखेरि चाहिँ ग्लोबल स्कलर्स फाउन्डेशनले ओके किशोर राई यो कुरा याद राख्नुहोस् नेक्स्ट प्याराग्लाइडर जो हुनुहुन्छ सिक्किमबाट अर्जुन गुरुङ उहाँले फर्स्ट पोजिसन पाउनु भएको छ केमा भन्दाखेरि चाहिँ फर्स्ट नेशनल प्याराग्लाइडिङ एक्युरेसी च्याम्पियनशिपमा ओके सो फर्स्ट नेशनल प्याराग्लाइडिङ एक्युरेसी च्याम्पियनशिप जुन मेघालयमा भएको थियो यसमा चाहिँ अर्जुन गुरुङ जो सिक्किमबाट एकजना प्याराग्लाइडर हुनुहुन्छ उहाँले फर्स्ट पोजिसन हासिल गर्नु भएको छ ओके प्याराग्लाइडिङ एक्युरेसी च्याम्पियनशिप मेघालय अर्जुन गुरुङ ठिकै छ नेक्स्ट न्यूज येसी वाई योङदा चाहिँ ग्यालसिङ डिस्ट्रिक्ट ओके वेस्ट सिक्किम ग्यालसिङ डिस्ट्रिक्टको न्यू डिस्ट्रिक्ट कलेक्टर ओके नयाँ डिस्ट्रिक्ट कलेक्टर हुनुभएको छ सो यो कुरा याद राख्नुहोस् ग्यालसिङ डिस्ट्रिक्ट वेस्ट सिक्किमको नयाँ डिस्ट्रिक्ट कलेक्टरको हुनुहुन्छ येसे डी योङदा ओके तपाईँले अब डिस्ट्रिक्टको नाम ग्यालसिङै भन्नुपर्ने हुन्छ हामी वेस्ट डिस्ट्रिक्ट भन्न सक्दैनौँ किनकि वेस्टमा अलरेडी सोरेङ डिस्ट्रिक्ट पनि इन्क्लुडेड छ ठिकै छ नेक्स्ट न्यूज सो Awards for Dr. Subhash Tamang and Ramanna Chhetri. So Dr. Subhash Tamang र रमन्ना छेत्रीलाई अवार्ड दिएको छ कसको थ्रुबाट भन्दाखेरि चाहिँ सिक्किम स्टुडेन्ट्स वेलफेयर फोरमको थ्रुबाट ओके र डाक्टर सुभाष तामाङलाई कुन अवार्ड दिएको छ समाज शिक्षा सेवा रत्न ओके अन्त रमन्ना छेत्रीलाई कुन अवार्ड दुवैजनालाई समान शिक्षा सेवा रत्न अवार्ड दिएको छ डाक्टर सुभाष तामाङ र रमन्ना छेत्रीलाई यो चाहिँ केमा दियो भन्दाखेरि चाहिँ अवसर इभेन्टमा दियो ओके अवसर भन्ने एउटा इभेन्ट थियो त्यसमा चाहिँ डाक्टर सुभाष तामाङ र रमन्ना छेत्रीलाई चाहिँ कुन अवार्ड समाज शिक्षा सेवा रत्न अवार्ड दिएको छ कसको थ्रुबाट सिक्किम स्टुडेन्ट्स वेलफेयर फोरमको थ्रुबाट ओके अल सिक्किम स्टुडेन्ट्स वेलफेयर फोरम ASSWF नेक्स्ट
खान्डो वाङचुक यो नाम पनि हामीले धेरैपल्ट सुनेको हो। उहाँ एकजना थाङ्का पेन्टिङको आर्टिस्ट हुनुहुन्छ र उहाँले यसपालि पद्मश्री पाउनु भएको थियो। ओके, र उहाँलाई जुन पन्जाब युनिभर्सिटी छ, ओके, पन्जाब युनिभर्सिटीले चण्डीगढमा एउटा अवार्ड फेरि दिएको छ। त्यो के हो? कला रत्न अवार्ड। ओके, कला रत्न अवार्ड खान्डु वाङचुक, यो एकदम इम्पोर्टेन्ट नाम हो। ओके, पद्मश्री उहाँले पाउनुभयो यसपालि। उहाँको पेन्टिङको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ थाङ्का पेन्टिङ। ओके, थाङ्का जर्नरको पेन्टिङको लागि, ठिकै छ। नेक्स्ट, सिक्किम सुप्रिम जुन एउटा गभर्मेन्ट फ्रुट प्रिजर्भेसन फ्याक्ट्री हो सिक्किमको, ठिकै छ, अन्डर द ब्रान्ड नेम सिक्किम सुप्रिम। र एनई ओरिजिन, ओके, एनई ओरिजिन कसको हो भन्दाखेरि चाहिँ रिवज छेत्री। ओके, रिवज छेत्रीको एनई ओरिजिन र सिक्किम सुप्रिमको चाहिँ एउटा एग्रिमेन्ट भएको छ। ओके, यति कुरा याद राख्नुहोस्, ठिकै छ, किनकि एनई ओरिजिन पनि सिक्किमकै एउटा स्टार्टअप हो र सिक्किम सुप्रिम गभर्मेन्ट फ्रुट प्रिजर्भेसन फ्याक्ट्री हो। सो इम्पोर्टेन्ट हुन्छ। ओके, जस्ट याद राखिराख्नुहोस्। नेक्स्ट, 8 medals for Sikkim boxers in Northeast Regional Sports Week. So सिक्किमको बक्सर्सहरूले 8 वटा मेडल जित्नु भएको छ। केमा भन्दाखेरि चाहिँ नर्थ इस्ट स्पोर्ट्स विकमा। ओके, यो जुन नर्थ इस्ट स्पोर्ट्स विक छ यो चाहिँ आजादी का अमृत महोत्सव सेलिब्रेसनको एउटा पार्ट थियो, ठिकै छ। नेक्स्ट, सिक्किम हिस्ट्री एन्ड हेरिटेज फिस्टा, यो पनि आजादी का अमृत महोत्सवकै ब्यानरको अन्तर्गत चाहिँ एउटा प्रोग्राम थियो, सिक्किम हिस्ट्री एन्ड हेरिटेज फिस्टा। यो कहाँ अर्गनाइज गरेको थियो भन्दाखेरि चाहिँ मनन केन्द्र गान्तोकमा। ओके, नेक्स्ट, आधुनिक भारतीय नेपाली भनेर चाहिँ एउटा इन्टरनेसनल सेमिनार भएको थियो। यो चाहिँ कहाँ भएको थियो? नाम्चीमा भएको थियो। ओके, यति कुरा याद राख्नुहोस्, नाम्चीमा एउटा इन्टरनेसनल सेमिनार। ओके, इन्टरनेसनल भएर मैले न्युजमा हालेको, नाम के थियो सेमिनारको? आधुनिक भारतीय नेपाली। ओके, नेक्स्ट, यो न्युज चाहिँ त अब त्यस्तो इम्पोर्टेन्ट छैन। 3 मे जुन थियो, 3 मेमा वर्ल्ड प्रेस फ्रिडम डे थियो। ओके, वर्ल्ड प्रेस फ्रिडम डे, जसको थीम के थियो भन्दाखेरि चाहिँ मिडिया अन्डर डिजिटल सिज। ओके, मिडिया अन्डर डिजिटल सिज, यो चाहिँ जर्नलिस्ट युनियन अफ सिक्किमले पनि अब्जर्भ गर्यो। ओके, यो न्युज राख्नुको मतलब चाहिँ के किन भन्दाखेरि चाहिँ जुन जर्नलिस्ट युनियन अफ सिक्किमको प्रेसिडेन्टको नाम तपाईँहरूले याद राख्नुपर्ने हुन्छ, उहाँ हुनुहुन्छ भीम रावत। ओके, भीम रावत चाहिँ जर्नलिस्ट युनियन अफ सिक्किमको प्रेसिडेन्ट हुनुहुन्छ। अन्त याद राखिराख्नुहोस्, वर्ल्ड प्रेस फ्रिडम डे कहिले हो? 3 मेमा थियो। थीम के थियो? मिडिया अन्डर डिजिटल सिज। ओके, सो विथ दिस वी कम्प्लिट टुडेज सेसन। अझै एउटा रहेछ, कञ्चनजङ्घा सिल्ड भन्ने एउटा टुर्नामेन्ट भएको थियो। ओके, र यसको डी डिभिजनमा चाहिँ राइजिङ हन्स भन्ने टिमले जितेको छ। ओके, इट्स अ क्रिकेट टुर्नामेन्ट। ओके, डी डिभिजनमा राइजिङ हन्सले जितेको छ र सी डिभिजनको टुर्नामेन्टमा चाहिँ रोयल डाँडा गाउँ क्रिकेट क्लबले जितेको छ, ठिकै छ। So with this we complete today's session. You can download the PDF by clicking the PDF file link in the description. It will cost you 30 rupees. Okay, thank you so much. Don't forget to like, share and subscribe to SSC Sikkim.